हामी दुई ठूला छिमेकी राष्ट्रबीच रहेका छौँ। हाम्रा हिम श्रृङ्खला दक्षिणबाट उत्तरमा रहेका छन्, जुन विशालकाय रूपमा युगौँदेखि अटल रहेका छन्। यसलाई भारतले आफ्नो उत्तरी पर्खाल भनेर सम्बोधन गर्ने गर्छ। यदि यी विशाल हिम पर्खाल नभइदिएको भए भारतमा कति चिसोको प्रकोपले पीडित हुनुपर्ने थियो अनि कति खडेरीको सामना गर्नुपर्ने थियो, जसको कल्पना नै भयावह हुने गर्छ। यी हिम श्रृङ्खला नेपालको त मुटु नै हो, तर भारतका लागि रगत बनेर उभिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हिमालय पर्वतको उत्पत्तिको बारेमा चर्चा गर्नेछौँ। भारतवर्ष दक्षिण एसियाको शिरबिन्दुमा सिराने जस्तो भएर लमतन्न परेको म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको यो तेस्रो ध्रुव नामक पर्वतमाला पृथ्वीको नवीनतम सृजना मध्येको एक हो। भूवैज्ञानिक अनुसन्धानद्वारा प्राप्त तथ्य अनुरूप यस हिमशैलीको आयु लगभग 5 करोड वर्ष पुरानो मानिएको छ। आजभन्दा 10 करोड वर्ष पहिले दक्षिण एसिया यानि कि भारतीय उपमहाद्वीपको उत्तरी कुनो सर्वप्रथम एसिया महाद्वीपसँग टकराएको थियो। समय बित्दै जाँदा सम्पूर्ण भारत वर्षै एसियासँग टकरायो। यसरी सम्पूर्ण भारत वर्षै एसियासँग टकराएर मिल्नलाई लगभग 4.5 देखि 5 करोड वर्षसम्म लाग्यो। यो संयोगभन्दा पहिले दुवै भूखण्डको बीचमा टेथिस सागर थियो र यी भूखण्डहरू जोडिएपछि यो त्यसै विलुप्त भयो। यो टक्करमा यी दुई भूखण्डहरू ठिक तालमेलले नमिलेका र एउटाको माथि अर्को खप्टिन गएकाले भारतीय भूखण्ड निरन्तर तलतिर धसिँदै गएको र एसिया भूखण्डको प्लेटको मुनि निरन्तर घुस्दै गएको छ। यसरी भारतीय भूखण्ड निरन्तर एसियाई भूखण्डको मुनि पस्दै जाँदा यो संयोगस्थलको भाग प्रतिवर्ष 2 सेन्टिमिटरको दरले चुलिँदै गयो। आज पनि यही क्रम जारी छ र आज पनि हिमालयको निरन्तर वृद्धि भइरहेको छ। यसरी असन्तुलनको स्थितिमा यो वृद्धि भएकोले दुवै प्लेटहरूको गति ऊर्जा कार्य ऊर्जामा बदलिएर ऊर्जीय असन्तुलन पैदा गर्दछ। यो असन्तुलनको स्थितिलाई सन्तुलित गर्न पृथ्वीले भूकम्प उत्पन्न गर्दछ, अथवा अर्को शब्दमा भन्नुपर्दा यो ऊर्जा सञ्चित हुँदै जाने र धेरै भएपछि भूकम्पमा परिणत हुने गर्दछ। यसैले यस क्षेत्रमा बेला बेलामा भूकम्पहरू गइरहने गर्दछन्। यी दुई ठूला भूखण्डहरूको मेल पश्चात टेथिस सागर सानो सानो हुँदै विलुप्त भयो। टेथिस सागरको विलुप्तपछि यी हिमालयहरू बिस्तारै बिस्तारै उठ्न थाले। यसको उठान क्रियाको एक लामो इतिहास छ। यस क्रियामा हजारौँ लाखौँ भुइँचालहरू गए। यसका संरचनात्मक चट्टानहरू टुट्दै जोडिँदै गए। टुटेका चट्टानहरूको स्वरूप परिवर्तन भइरहन्थे। यी उठेका भागहरू भूक्षय, पहिरो र बाढीको कारणले तिखारिँदै चुचुरिँदै अझ बढ्दै गए। हिमालयको उत्पत्ति र विकासमा भ्रंश तथा वलनहरूको महत्त्वपूर्ण योगदान रहेको छ। दर्शकहरू, तपाईँले यहाँ भ्रंश नसुनेको शब्द पनि हुन सक्छ। वैज्ञानिक भाषामा भ्रंश त्यो प्राकृतिक रचनालाई भनिन्छ जहाँ चट्टान टुटेर विस्थापित हुने गर्दछ, तथा वलन त्यस दबावद्वारा उत्पन्न आकृतिहरूलाई भनिन्छ जहाँ चट्टानहरूले वृत्ताकार रूप धारण गर्दछन्। त्यसो त हिमालयहरूमा भ्रंश जहाँ कहीँ पनि मिल्न सक्दछ, तर यसमध्ये केही अलग अलग नाम भएका महाभ्रंशहरू मुख्य 5 छन्। यी 5 भ्रंशहरूले हिमालयलाई 5 भागमा विभाजन गरिदिएको छ। हिमाल पारीको क्षेत्र, केन्द्रीय हिमाच्छादित हिमालय, महाभारत शैल, चुरे शैल, छोटा टिस्काहरू। सबैभन्दा उत्तरपट्टिको भ्रंशलाई सिन्धु भ्रंश भनिन्छ। यो भ्रंश भारतीय भूखण्ड र एसियाई भूखण्डको सन्धिस्थलको बीचमा छ। यो भ्रंश तथा तिब्बतको बीचको मध्य क्षेत्रलाई सिन्धु सन्धिस्थल भनिन्छ। सिन्धु सन्धिस्थलको मुख्य भाग काश्मीरदेखि सिक्किम, भुटान, अरुणाचल हुँदै फैलिएको छ। यस सन्धिस्थलमा विभिन्न प्रकारका प्राचीन चट्टानहरू तथा मुख्य टेथिस महासागरको अवशेष पाइन्छन्। सिन्धु भ्रंशदेखि दक्षिणतिर मुख्य हिमालय छ। यसको सीमाले सिन्धु तथा टेथिस भ्रंश बनाउँदछ, त्यसैले यसलाई टेथिस हिमालय पनि भनिन्छ। टेथिस हिमालयको शैलमाला नेपाल, भारतको उत्तराखण्ड, काश्मीर, हिमाचल र सिक्किम भएर फैलिएको छ। यी शैलमालाको निर्माण नदीहरूद्वारा बगाइएर ल्याएको कङ्कड, पत्थर र अन्य अवशेषहरूबाट भएको हो।
यस क्षेत्रमा जीवावशेष प्रचुर मात्रामा मिल्दछ। हिन्दूहरूका आराध्य देव भगवान विष्णुको प्रतिरूप प्रतिमाको रूपमा पूजा गरिने शालिग्राम हाम्रो नेपालको मुक्तिनाथ क्षेत्रमा मात्र पाइन्छ। शालिग्राम एक जीवाश्म हो। टेथिस भ्रमसमा विश्वको सबैभन्दा उच्च पर्वत सगरमाथा लगायत अन्य मुख्य हिमाच्छादित शिखरहरू छन्। यी शिखरहरू पृथ्वीको लगभग 20 किलोमिटर तलबाट उठ्न सुरु भएका हुन्। यी शैलहरू कायान्तरित तथा आग्नेय चट्टानहरूद्वारा बनेका छन्। यो हिमालयको सुमेरु क्षेत्र हो। यसै क्षेत्रमा कैलाश मानसरोवर लगायत बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, गौरीशङ्कर, गङ्गेत्री, यमुनेत्री आदि प्रसिद्ध तीर्थहरू छन्। केन्द्रीय हिमालयदेखि दक्षिणको चुरे पर्वत अनि उत्तरपट्टि बीचको क्षेत्रमा महाभारत लेक यानि कि लघु हिमालय रहेको छ। यस हिमालयको सीमा सेन्ट्रल भ्रंश तथा मेन बाउन्ड्री भ्रंशको बीचको हो। यसमा 7-200 करोड वर्ष पूर्वसम्मको आवसादी कायन्तरित र आग्नेय चट्टानहरू पाइन्छन्। यस क्षेत्रको संरचना अत्यन्त जटिल छ। यहाँ पाइने कायन्तरित शैल उच्च हिमालयबाट बगेर आएको हो। यस क्षेत्रमै गैङटोक, पाथिभरा, सल्लेरी, काठमाडौँ खप्तड, स्वर्गद्वारी, कुमाऊ गढवाल मसुरी, नैनीताल, सिमला आदि प्रसिद्ध स्थलहरू पर्दछन्। महाभारत शैलदेखि दक्षिणको भूभागमा 100 लिएर 1,200 मिटरसम्म अग्ला चुरे पहाडहरू छन्। यस क्षेत्रको सीमामा मेन बाउन्ड्री भ्रंश तथा समतल भ्रंशले निर्धारित गर्दछ। चुरे शैल पश्चिमतर्फ फैलिएको र पूर्वतिर साँघुरिँदै गएको छ। पाकिस्तानमा त चुरे शैलको चौडाइ 100 किलोमिटरभन्दा अधिक छ भने हाम्रो देशमा यसै शैलको चौडाइ 10 किलोमिटर यानि कि 4 कोसको मात्र रहेको छ। चुरेको इतिहास केवल 5 लाख वर्ष पुरानो छ। हिमालय पर्वत लगातार माथि उठ्न थालेपछि पृथ्वीले आफ्नो सन्तुलन बनाइराख्न दक्षिणपट्टि शैलको लम्बवत गर्त अर्थात् खाल्डोको निर्माण गर्यो। यसमा हिमालयबाट आएका आयातित पदार्थहरू जम्मा हुँदै गयो र चुरेको विकास भयो। यस क्षेत्रका कुनै पनि शैल 2 करोड वर्षभन्दा पुराना छैनन्। यसभन्दा तल्लो भाग मेन बाउन्ड्री भ्रंशसम्म छ। यस भ्रंशको अधुरो विकासले गर्दा यसका केही क्षेत्रहरू मात्र थाहा पाउन सकिन्छ। अधुरो विकासले यस कार्यलाई पुष्टि गर्दछ कि हिमालयको विकास अझै हुँदैछ। बाह्य हिमालयको मैदानी क्षेत्र नदीहरूले ल्याएको अवसादको कारण निर्मित भएको हो। हिमालयबाट 12 मास बग्ने गङ्गा, यमुना, सिन्धु, कालीगण्डकी, कर्णाली, कोशी, ब्रह्मपुत्र आदि मुख्य नदीहरूले मैदानी भूभाग सृजना गर्नमा मुख्य योगदान गरेका छन्। नेपालको तराई प्रदेश, भारतको बिहार, उत्तर प्रदेश, बङ्गाल, आसाम, पन्जाब, हरियाणा, पाकिस्तानको लाहोर, कराची आदि क्षेत्रको निर्माण यिनै नदीहरूको योगदानको उपज हो। यसरी युगौँदेखि हिमालयले उठ्न सुरु गरिरहेको छ। यसको विकास कहिलेसम्म चल्ने हो केही टुङ्गो छैन। हिमालय हाम्रो देशको मात्र नभएर संसारकै रहस्यमय भू संरचना हो। यहाँ अनेकौँ पर्यावरणीय जैविक भौगोलिक विचित्रता पाइन्छ। यसको शिरमा सजिएको हिमसागरले प्रकृति प्रेमीहरूलाई त लोभ्याउँदछ नै, साथमा यहाँको ग्लेसियरले अविरल बग्ने नदीहरूमा पानीको पूर्ति गरिरहेका छन्। हाम्रो शास्त्रीय मान्यता अनुसार हिमालय देवताको देश हो, तर आज यो देवस्थल मानवकै चपेटामा पर्न गइरहेको छ। यो संसारको साझा धरोहरलाई प्रदूषण हुन नदिनु र यसको सुन्दरता जीवन्त बनाइराख्नु हाम्रो कर्तव्य हो। यदि ग्लोबल वार्मिङ बढ्दै जाने हो भने भोलिका दिनमा यसको नराम्रो प्रभाव यही हिमालयमा देखिनेछ। जसबेला यसको सम्पूर्ण ग्लेसियर पग्लदा समुद्र तटीय क्षेत्रहरू सबै डुबानमा पर्नेछन्। हाम्रा हिमालहरू काला पत्थरको मरुभूमि हुनेछ। न हिमालमा हिउँ हुनेछ, न पहाडमा हरिया जङ्गलहरू रहनेछन्, किनकि जीवजन्तु र वनस्पतिका लागि पानी एक अमृत सरह हो। त्यसैले हाम्रो लागि हिमाल एक वरदान हो। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो? यदि यस्तै हिमालय सम्बन्धी अन्य जानकारी तपाईँसँग छ भने हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।